5/8/2059 मा सोधेको क्वेसन है। इफ द प्रोबेबिलिटी अफ अ बोय पासिङ द एक्जामिनेसन इज 0.6। अब यसलाई यो सोलुसनमा लेट बी इक्वल टु बोय पासिङ द एक्जाम र अर्को चाहिँ गर्ल पासिङ द एक्जाम भन्ने चाहिँ म जी भनेर लेखेँ है। बी र जी एबी गरे पनि हुन्छ। जी इक्वल टु गर्ल पासिङ द एक्जाम यसरी सपोज गरौँ है। एबी भनेर सपोज गरौँ। अब यहाँ गिवन के छ हेर है। इफ द प्रोबेबिलिटी अफ बोय पासिङ द एक्जामिनेसन इज 0.6 here PB equal to 0.6 यो गिवन नै छ है। बोयले एकजना बोय एक्जाममा पास हुने प्रोबेबिलिटी कति छ 0.6 and the probability of girl passing the examination is 0.5 भनेको PG equal to 0.5 है। गर्लले एक्जाम पास गर्ने चाहिँ 0.5 छ प्रोबेबिलिटी। फाइन्ड द प्रोबेबिलिटी that both of them will pass the examination। फर्स्ट मा चाहिँ के सोधेको छ, द प्रोबेबिलिटी that both pass the exam है। त्यहाँ क्वेसनमा कसरी सोधेको छ, बोथ अफ देम विल पास द एक्जामिनेसन भनेको छ है। एक्जाम अब बोथ पास द एक्जाम भने त्यही नै हो हैन। अब यो दुवैजनाले पास गर्ने प्रोबेबिलिटी भनेको पी बी एन्ड जी। बोथ भने एन्ड हो, यो भनेको पी बी इन्टरसेक्सन जी भयो। ए इन्टरसेक्सन बी को त हामीले फर्मुला लेखेका थियौं। ए बी भनेको यहाँ दुईटा केस बी र जी छ, बोय र गर्ल है। र अब इन्टरसेक्सन आयो भने वेदर दिस इभेन्ट्स आर इन्डिपेन्डेन्ट अर नट भन्ने केस आउँछ। यी दुईवटा इन्डिपेन्डेन्ट केस हुन् कि होइनन् त भनेर हेर्दा बोयले एक्जाम दिने पास गर्ने र गर्लले एक्जाम दिने र पास गर्ने यो दुईवटा इभेन्टहरू के हुन्, इन्डिपेन्डेन्ट हुन् है। यी दुईवटा केसहरू के हुन्, इन्डिपेन्डेन्ट हुन्। उनीहरू आफ्नै तरिकाले पढ्छन्, त्यसपछि आफ्नै तरिकाले एक्जाम दिन्छन् र पास हुन्छन् भनेपछि यिनीहरू इन्डिपेन्डेन्ट केस हुन्। त्यही भएर इन्डिपेन्डेन्ट केसमा यो दुईवटा इभेन्टहरूको इन्टरसेक्सन अथवा एन्ड भन्ने केस आयो भने के हुन्छ, यो मल्टिप्लिकेटिभ थ्योरम अनुसार यिनीहरू मल्टिप्लाई हुन्छ। पीबी इन्टु पीजी। यो पीबी इन्टु पीजी किन गरेको मैले भने यो बोयले एक्जाम दिने पास हुने र गर्लले एक्जाम दिने पास हुने भनेको यिनीहरू के रहेछ, बी एन्ड जी आर यो किन यस्तो भयो भने बी एन्ड जी दिस टु इभेन्ट्स आर इन्डिपेन्डेन्ट। बी र जी चाहिँ बोय र गर्ल पास हुने भनेको इन्डिपेन्डेन्ट इभेन्टहरू हो। त्यो भएर डाइरेक्टली मल्टिप्लाई गर्न पाइने भयो। अब पीबी कति छ, पीबी छ 0.6 इन्टु 0.5 यो गर्दा कति हुन्छ 0.3 भयो। ल यो चाहिँ बोथ अफ देम पास द एक्जाम को प्रोबेबिलिटी चाहिँ यो भयो। त्यस्तै अर्को नन अफ देम विल पास द एक्जाम भनेको छ है। नन अफ देम विल पास द एक्जाम, दुवैजना पास नहुने प्रोबेबिलिटी कति होला भनेको छ। अब दुवैजना पास नहुने भनेको कम्तीमा एउटा पास हुनेको के हो, कम्प्लिमेन्ट हो। कम्तीमा एउटा पास हुने भनेको यदि इन्डिपेन्डेन्ट केसहरू दिएको छ भने एउटा फर्मुला छ, त्यो म फर्मुला पछि लेखौँला, तर मैले अहिले यसमा त्यो एप्लाई गरिन है। यो नन अफ देम भनेको चाहिँ के रहेछ भने पहिला म यहाँ लेख्छु क्वेसन, the probability that none of them
पास द एक्जाम भनेको यसलाई हामीले केले डिनोट गर्छौं पी बी युनियन जी को कम्प्लिमेन्ट हो है यो सोधेको हो क्वेशनले यो सोधेको हो यो भनेको 1 माइनस पी बी युनियन जी हुन्छ यो कसरी आयो भने हामीलाई थाहा छ पी ए कम्प्लिमेन्ट भनेको 1 माइनस पी ए हो ए नआउने प्रोबेबिलिटी भनेको 1 बाट ए आउने प्रोबेबिलिटी घटाइदियो भने पी ए चाहिँ नआउने प्रोबेबिलिटी आउँछ है पी ए कम्प्लिमेन्ट आउँछ त्यही अनुसार यो पुरैलाई हामीले एउटा इभेन्ट भनेर मान्ने हो भने बी युनियन जी लाई भनेको यसको कम्प्लिमेन्ट भनेको होल कम्प्लिमेन्ट भनेको 1 माइनस पी बी युनियन जी हुन्छ त्यसो भए हामीलाई पी बी युनियन जी भयो थाहा भयो भने त्यसपछि यो कम्प्लिमेन्ट आइहाल्छ अब युनियनको फर्मुला हामीलाई थाहा छ है मेथडहरु अरु पनि छन् फेरि है तर त्यो कम्प्लेक्स अरु फर्मुला लगाउनु भन्दा मैले सजिलो मेथडबाट गर्दैछु यो किनभने युनियनको फर्मुला त हामीलाई थाहा छ नि नाउ यो पी बी युनियन जी भनेको पीबी प्लस पीजी माइनस पीबी इन्टरसेक्सन जी यो हुन्छ है किन यो भयो किन मैले यहाँ यो पीबी प्लस पीजी मात्रै किन लेखिन त युनियनमा यो म्युचुअल एक्सक्लुसिभ इभेन्टमा त यो नलेख्दा पनि हुन्छ म्युचुअल एक्सक्लुसिभ इभेन्ट हो कि होइन यो गर्ल र बोय पास हुने भनेको बोय पास भयो भने गर्ल पास नहुने अथवा गर्ल पास भयो भने बोय पास नहुने त्यस्तो त हुँदैन दुवैजना सँगै पनि पास हुन सक्छन् त्यो भएर इन्टरसेक्सन पनि आउँछ किनभने इन्टरसेक्सन पार्ट त यहाँ माथि नै आइसकेको छ दुवै पास हुने प्रोबेबिलिटी पनि 0.3 त छँदैछ त्यो भएर यसरी लेख्ने है अब यो पीबी भनेको कति छ 0.6 प्लस पीजी को 0.5 माइनस अनि पीबी इन्टरसेक्सन जी चाहिँ कति आएको छ अलरेडी यहाँ माथि आएको छ 0.3 ल यसको भ्यालु कति हुन्छ हेर त 0.6 प्लस 0.5 माइनस 0.3 गर्दा कति आउँछ 0.8 आउँछ हो 0.8 आयो है अब यो पीबी युनियन जी कम्प्लिमेन्ट हामीलाई सोधेको यो हो 1 माइनस पीबी युनियन जी इक्वल टु 1 माइनस 0.8 भयो है माथिबाट मैले यहाँ राखिदिएँ फेरि यो गर्दा कति हुने भयो 0.2 भयो हामीलाई चाहिने प्रोबेबिलिटी चाहिँ रिक्वायर्ड प्रोबेबिलिटी कति आयो 0.2 आयो है ल यो एकदमै सिम्पल छ है क्वेशन यो 5 मार्क्समा सोधेको क्वेशन हो सिम्पल छ यो इन्डिपेन्डेन्ट केस हो भनेर बुझ्नु पर्यो एउटा र म्युचुअल एक्सक्लुसिभ छैन किनभने बोथ इभेन्ट पनि सँगै पनि आउन सक्छ बोथ इभेन्ट्स क्यान अकर एट द सेम टाइम साइमल्टेनियसली एकै पटक आउन सक्छन् माथि आइसकेको छ इन्टरसेक्सन त्यो भएर एकदम सिम्पल तरिकाले यो नन अफ देम भनेको युनियनको कम्प्लिमेन्ट हो भनेर चाहिँ बुझ्नु पर्यो हामीले सेटमै पनि पढेको कुरा हो यो सेटमै पढ्नुपर्ने कुरा नन अफ देम भन्यो भने यसरी गर्न सकिन्छ है ल 2061 partial second question number 2b को अर्को क्वेशन हेरौं a bag contains balls numbered 1 to 20 one ball is drawn at random what is the probability that it is multiple of 4 and 5 multiple of 4 and 5 र total number of balls चाहिँ के छ पहिला हेरौं यसको सोलुसन को लागि here total number of balls and भनेको 1 to 20 भन्ने बित्तिकै नम्बर अफ बल्स चाहिँ 20 हुने भयो र यसपछि यो मल्टिपल अफ 4 एन्ड मल्टिपल अफ 5 भनेको छ मल्टिपल अफ 4 एन्ड 5 भनेको छ फर्स्टमा हामीले मल्टिपल अफ 4 कति कुन हो र मल्टिपल अफ 5 कुन हो त्यो फाइन्ड आउट गरौँ अनि 4 एन्ड 5 को लागि चाहिँ नम्बर अफ फेभरेबल केस कति हुन्छ त्यो पनि हामी यहाँबाट पहिला सुरुमा आइडेन्टिफाई गरौँ मल्टिपल अफ 4 भनेको कुन 1 अप टु 20 मा चाहिँ मल्टिपल अफ 4 भनेको 4 यो हुने भयो भने मल्टिपल अफ 5 भनेको 5 10 15 20 भयो यो चाहिँ मल्टिपल अफ 4 एन्ड मल्टिपल अफ 5 यो छुट्टा छुट्टै भयो भने अब बोथ को लागि है बोथ को लागि
multiple of 4 and 5 यो भनेको कुन हुने भयो र त यसमा 1 to 20 मा चाहिँ मल्टिपल अफ 4 and 5 बोथ मा पर्ने भनेको कुन हो यो 20 हो है लेट a equal to मल्टिपल अफ 4 and 5 यो हो भने यो मल्टिपल अफ 4 and 5 भनेको जम्मा टोटल नम्बर अफ केसेस चाहिँ कति भयो 1 भयो है टोटल नम्बर अफ बल्स चाहिँ n equal to 20 भयो भने मल्टिपल अफ 4 and 5 को बल नम्बर अफ बल कति भयो 1 भयो त्यसो भए PA equal to यो भनेको मल्टिपल अफ 4 and 5 है 4 र 5 को प्रोबेबिलिटी कति होला त भन्दा PA equal to यसलाई मैले अझै क्लेरिफाई गरौँ प्रोबेबिलिटी अफ ball with multiple of 4 and 5 यसलाई चाहिँ मैले PA किनभने A भनेको मल्टिपल अफ 4 and 5 लाई A ले डिनोट गरेको छु मैले PA इक्वल टु यसको लागि फेभरेबल केस भनेको एउटा बल छ 1 अपन टोटल नम्बर अफ केसेस भनेको 20 छ 21 by 20 भयो ल एकदमै सिम्पल तरिकाले आउँछ यो मल्टिपल वाला क्वेशन आयो भने देखि यो सजिलैसँग गर्न सकिन्छ है ल यो माथिको क्वेशनहरु यो चाहिँ सबै कस्तो टाइपको छ भने यो फ्रिक्वेन्सी डिस्ट्रिब्युसन दिएको छ यसमा फ्रिक्वेन्सी डिस्ट्रिब्युसन दिएको छ र यो फ्रिक्वेन्सी डिस्ट्रिब्युसनबाट हामीले प्रोबेबिलिटी फाइन्ड गर्नुपर्ने छ यो क्वेशनहरु एक्ज्याक्टली एउटै क्वेशन चाहिँ होइन तर सिमिलर टाइपको क्वेशन हो त्यो भएर मैले यहाँनिर सबैलाई लिस्टिङ गरेको छु र अहिले चाहिँ मैले यो 2064 ओल्ड क्वेशन नम्बर 3 र यो क्वेशन चाहिँ मैले अहिले गर्दै छु है ओल्ड क्वेशन नम्बर 3 64 मा सोधेको क्वेशन हो र यो भन्दा अगाडि पनि यही सिमिलर टाइपको यो फ्रिक्वेन्सी डिस्ट्रिब्युसन बनाएर दिएको क्वेशनहरु छ यसमा म यो टेबल बनाऊ फलोइङ टेबल रिप्रेजेन्ट्स द सेल्स अफ Maruti car 800cc for a period of 200 days भनेको छ 200 दिनमा त्यो 800cc को मारुति कार कति बिक्री भयो सेल कति भयो भन्ने कुरा चाहिँ यहाँनिर दिएको छ सेल्स र त्यसपछि नम्बर अफ डेज भनेर यो डेटा यसरी दिएको छ डेटामा 0 to 100 number of cars sale भएको 10 days 100 to 200 cars sale भएको 40 days 200 to 300 cars sale भएको 60 days त्यस्तै 300 to 400 cars sale भएको 70 days र 400 to 500 car सेल भएको 20 days छ र टोटल नम्बर अफ डेज भनेको n भनेको कति छ यसलाई टोटल गरौँ 50 60 110 र 21 130 200 भनेर क्वेशनमा पनि दिएको छ सायद है 200 डेज भनेको छ टोटल नम्बर अफ डेज चाहिँ 200 छ ल यो क्वेशन टेबल चाहिँ यसरी दिएको छ र हामीलाई सोधेको छ फाइन्ड द प्रोबेबिलिटी अफ सेलिङ find the probability of selling first मा के सोधेको छ ए मा सोधेको के हो भने 150 or more cars भनेको छ है 150 or more cars भनेर सोधेको छ probability of 150 or more cars equal to what भनेर सोधेको छ यसको लागि फेभरेबल नम्बर अफ केस टोटल नम्बर अफ केस भनेको त 200 भइहाल्यो है टोटल नम्बर अफ केसेस चाहिँ कति छ 200 छ यो टोटल नम्बर अफ केसेस इक्वल टु
200 सबैको लागि 200 हुन्छ है भने अब favorable number of cases अहिलेको लागि यो 150 or more cars को लागि favorable number of cases कति हुन्छ होला त हेर त 150 or more cars भनेको छ 150 भनेको कहाँनिरबाट जान्छ हेर त 150 भने बित्तिकै 100 र 200 को बीचमा छ 150 भनेको यहाँनिर छ यहाँनिर ठीक बीचमा पर्ने भयो हो 100 to 200 भनेको 300 टोटल गर्दा 300 हुन्छ ठीक बीचमा चाहिँ मिड भ्यालु 150 हुन्छ भनेपछि 100 to 200 100 को इन्टरभलमा 40 कार्स छ भने यो 150 to 200 150 or more भनेको छ नि 150 or more कार्स भनेको कता जानु पर्यो 150 or more भन्ने बित्तिकै हामी जानु पर्यो कता 200 तिर जानु पर्यो है 150 अथवा त्यो भन्दा बढी कार भनेको मतलब 200 तिर जानु पर्ने भयो 200 तिर जाँदाखेरि 100 to 200 को डिफरेन्स कति थियो 100 को थियो यो 100 को डिफरेन्समा कति कारहरु भएको के भन्छ सेल भएको छ 40 100 को डिफरेन्समा 40 कार सेल भएको छ भने यो 150 to 200 भनेको त कति हो 50 को डिफरेन्स हो 1 को डिफरेन्समा 40/100 अनि 50 को डिफरेन्समा चाहिँ कति हुन्छ 40/100 into 50 गर्दा 220 हुने भयो है 20 कार आधा हुने भयो के यसरी हामीले यतिकै पनि क्याल्कुलेसन नगरिकन पनि हामीले थाहा हुन्छ यो 100 to 200 भनेको 100 को इन्टरभलमा 40 छ भने 50 को इन्टरभलमा 20 हुन्छ है यो एक्ज्याक्टली हामी यतिकै पनि गर्न सक्छौं त्यो भएर यसलाई हाफ गरिदियो भने 40 लाई हाफ गरिदियो भने 20 आउँछ त्यो यो 150 to 200 मा चाहिँ कति हुने भयो 20 भयो त्यस्तै 150 or more भनेको छ यही क्लासको मात्रै हामीले 150 बाट 200 सम्म छुट्याउन सक्यो भने यो भन्दा तलको त सबै के हो 150 भन्दा मोर नै हो भनेपछि यो पछाडी आउने यो नम्बर अफ डेज चाहिँ के भयो यो टोटल सबै लेख्नु पर्यो यो खाली 40 लाई मात्रै स्प्लिट गर्न हामीले गाह्रो भयो पछाडीको त सबै 150 भन्दा बढी कारहरु के भएको हो बिक्री भएको दिनहरु हो प्लस 60 प्लस 70 प्लस 20 है यो गरेपछि के आउने भयो नम्बर अफ फेभरेबल केसेस आउने भयो यो टोटल गर्दाखेरि कति आउँछ हेर त 170 आउने भयो हो 170 आउने भयो अब प्रोबेबिलिटी अफ 150 or more cars भनेको यसको लागि फेभरेबल केसेस 170 टोटल नम्बर अफ केसेस 200 भनेको 17/20 हुने भयो ल नम्बर ए को लागि 17/20 त्यस्तै नम्बर बी मा के सोधेको छ बिट्विन 200 and 300 कार्स भनेको छ बिट्विन 200 and 300 कार्स यसको पनि म प्रोबेबिलिटी कै फर्ममा लेख्छु यो सोधेको छ अब फेभरेबल नम्बर अफ केसेस फेभरेबल नम्बर अफ केसेस भनेको यो 200 and 300 को बीचमा है 200 and 300 यो माथिको मैले मेटाइदिउ यो 150 भनेको मैले अघिको केसमा खाली यो बुझाउनको लागि मात्र लेखेको मैले है बिट्विन 200 and 300 भनेको नम्बर अफ कार्स कति छ 200 300 को बीचमा 60 छ यसमा अरु के स्प्लिट गर्नु पर्दैन डाइरेक्टली आउँछ भने अब प्रोबेबिलिटी अफ बिट्विन 200 and 300 cars equal to favorable number of cases कति भयो 60 upon total number of cases 200 भनेको कति हुन्छ होला यसलाई सिम्प्लिफाई गर्दाखेरि 300 हुन्छ 3/10 हुने भयो है 3/10 भयो कहिलेकाहीँ हामीले यो क्याल्कुलेसन गर्दै जाँदाखेरि यो भ्यालु चाहिँ न्युमेरेटरमा बढी आउने डिनोमिनेटरमा कम आउने भयो भने त्यो मिस्टेक भयो भनेर जाँदाखेरि है जहिले पनि न्युमेरेटर भन्दा डिनोमिनेटर ठुलो हुनुपर्छ प्रोबेबिलिटी 1 भन्दा कम नै हुन्छ इक्वल सम्म हुन सक्छ तर न्युमेरेटर कहिले पनि ठुलो हुनु हुँदैन न्युमेरेटर ग्रेटर हुने बित्तिकै यो भ्यालु 1 भन्दा ठुलो हुन्छ 1 भन्दा ठुलो हुने बित्तिकै मिस्टेक भयो है प्रोबेबिलिटी अलवेज लाइज बिट्विन 0 and 1 सबभन्दा कम भनेको 0 हुन्छ सबभन्दा बढी भनेको प्रोबेबिलिटी 1 सम्म हुन्छ त्यो कुरा पनि याद गर्ने यो नम्बर बी को लागि भयो अब सी नम्बर को लागि मैले माथिको मेटाइदिन्छु
र नम्बर सी को लागि सी मा के सोधेको छ लेस देन 300 कार्स भनेको छ प्रोबेबिलिटी अफ लेस देन 300 कार्स कति होला भनेर सोधेको छ है। अब लेस देन 300 कार्स भनेको फेभरेबल नम्बर अफ केसेस कति हुन्छ होला त फेभरेबल नम्बर अफ केसेस भनेको लेस देन 300 भन्दा कम भनेपछि यसरी माथि जानु पर्यो है। मोर देन 300 भनेको भए तल आउनु पर्थ्यो। लेस देन 300 भनेको कहाँ जानु पर्यो अब यो 200 to 300 यो पनि के भयो लेस देन 300 नै हो। यो माथिको त सबै टोटल भइहाल्यो भनेपछि 640 र 10 अथवा 10 40 र 60 चाहिँ के भयो 10 40 प्लस 60 यो चाहिँ फेभरेबल नम्बर अफ केसेस हो। यो 110 भयो र प्रोबेबिलिटी अफ लेस देन 300 कार्स इक्वल टु 110 by 200 यो भनेको 11 by 20 भयो यो नम्बर सी मा। त्यसपछि नम्बर डी मा के सोधेको छ फेरि बिट्विन 100 and 400 कार्स भनेको छ प्रोबेबिलिटी बिट्विन 100 and 400 कार्स कति होला भनेर सोधेको छ। यसको लागि पनि फेभरेबल नम्बर अफ केसेस भनेको बिट्विन 100 and 400 भनेको हेर त 100 and 400 100 भन्दा बढी 400 भन्दा कम भनेपछि 100 र 400 यो तीनवटा क्लासको बीचको फ्रिक्वेन्सी हेर्नु पर्यो। 100 भन्दा बढी र 400 भन्दा कम भनेको यहाँबाट 40 60 र 70 40 प्लस 60 प्लस 70 गर्दा 170 भयो भने प्रोबेबिलिटी अफ बिट्विन 100 and 400 कार्स इक्वल टु 170 by 200 भनेको 17 by 20 नै भयो यसको पनि। ल यो चाहिँ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन दिएको छ भने फ्रिक्वेन्सीको फर्ममा दिएको छ भने हामीले प्रोबेबिलिटी क्याल्कुलेट गर्दाखेरि यसरी सजिलैसँग यो टोटल फ्रिक्वेन्सीलाई हामीले टोटल नम्बर अफ केसेस भनेर मान्छौं भने रिक्वायर्ड फ्रिक्वेन्सी भनेको क्वेशनमा सोधेको हुन्छ त्यो अनुसारको बिट्विन अथवा मोर देन लेस देन के भनेको छ हैन त्यो अनुसारको हामीले के गर्न सक्छौं यो नम्बर अफ फेभरेबल केसेस यही फ्रिक्वेन्सी नै हुने भयो। अनि क्वेशनमा चाहिँ यो अगाडिको भेरिएबलसँग रिलेटेड कुराहरु चाहिँ क्वेशनमा सोधेको हुन्छ हामीले चाहिँ फ्रिक्वेन्सीलाई हेरेर केस बनाउने हो फेभरेबल केस र टोटल नम्बर अफ केस भनेर त्यहीबाट आइडेन्टिफाई गर्ने छुट्याउने है। ल यो तरिकाले आउँछ प्रोबेबिलिटी फ्रिक्वेन्सी डिस्ट्रिब्युसन दिएको केसमा।